आजको पालिका बासमा पाँच तार जिल्लाको तुम्बेला गाउँपालिकाका अध्यक्ष बाबुराम खड्कासँग हामी विशेष कुराकानी गर्दैछौँ। बाबुरामजी, तपाईँलाई म पालिका बसमा स्वागत गर्न चाहन्छु। तपाईँ नेपाली रेडियन्टको पालिका बसमा हुनुहुन्छ, बताउनुहोस् अब तपाईँको गाउँपालिकामा के भइरहेको छ, श्रमदान अभियान कसरी अगाडि बढिरहेको छ? धन्यवाद ऋषिजी। यो विशेष गरी यो रेडियो नेटवर्क सुनेर रहनुहुने देशभरिका सबै चाहिँ देशवासीहरूलाई म सम्झिन चाहन्छु, नमस्कार भन्न चाहन्छु। र यो पाँचथर जिल्लाको अत्यन्तै दुर्गम भेग तुम्बेवा गाउँपालिका यो रहेको छ। यो पालिकामा हामीले अहिले श्रमदान कार्यक्रम चाहिँ राज्यको स्रोतबाट हामीले चाहिँ पूर्ण रूपमा विकासको जनतालाई विकासको प्रत्याभूति गर्न नसक्ने भएको कारणले गर्दाखेरि पनि र हामीले विकास गर्नको निम्ति हाम्रो पनि आफ्नो केही लगानी हुनुपर्छ भन्ने हिसाबले मेरो पालिका मै बनाउँछु भन्ने महाअभियानका साथ हामीले चाहिँ सबै पालिकाभरि नै हामीले विभिन्न क्षेत्रमा हामीले आफ्नो चाहिँ श्रमदानको कार्यक्रम हामीले अगाडि बढाइराखेका छौँ। अनि तपाईँले श्रमदान अगाडि बढाइरहँदाखेरि मेरो गाउँमै बनाउँछु भन्ने नारा जुन सुरु गर्नुभएको छ, यसमा सबै जनता सहभागी भएका छन्? ऋषिजी, यो कस्तो छ भने यो हामीले यसलाई अनिवार्य गरेका छैनौँ, तथापि अहिले नेपाली जनताहरू जानिसुकै पनि र तुम्बेवा विशेष गरी तुम्बेवा गाउँपालिकामा जनताहरू आफै उत्सुक हुनुहुन्छ कि हामीले आह्वान गरेर हामी आफू चाहिँ नेतृत्व चाहिँ घरमा बस्ने अनि नेतृत्वले चाहिँ गफी मात्रै गरेर चाहिँ अब त्यसरी सम्भव छैन। नेतृत्व उपस्थित भएको ठाउँमा जनताहरू अनिवार्य उपस्थित हुनुहुन्छ, उहाँ उत्साहित ढङ्गले नै त्यही के अरे हाम्रो चाहिँ जनश्रमदान कार्यक्रम अगाडि बढिराखेको परिस्थिति। अब तपाईँले जसरी नारा चाहिँ बनाउनु भयो, त्यो नारालाई सार्थक बनाउन धेरै गाह्रो छ। कस्ता कस्ता मान्छे सहभागी हुन्छन्, उनीहरूलाई गाउँपालिकाले के गर्छ? यो चाहिँ हामीलाई अब चाहिँ जुन श्रमदान गरेर चाहिँ आफ्नो पालिका बनाउँछु, आफ्नो ठाउँ बनाउँछु, यो देशलाई बनाउँछु भन्ने जुन सपना हामीलाई देखेका छौँ, त्यो सपना सहज रूपमा साकार हुन्छ। किनकि अहिले नेपाली जनताहरू चाहिँ यो विक्षिप्त यो राजनीतिक अवस्थाको चाहिँ जुन एउटा अहिले राजनीतिको रूपमा भित्रले गरेको जुन समस्या छ त्यसलाई चिर्नका निम्ति जनताहरू आफै उत्सुक भएर आफै चाहिँ सशक्त ढङ्गबाट उत्रिसकेको परिस्थिति छ। र तुम्बेवा गाउँपालिका हामीलाई चाहिँ यो श्रमदान गरेर आफ्नो पालिकालाई चाहिँ विकास गर्नको निम्ति, पालिकालाई सुशासन दिनको निम्ति जनताहरू सबै आफै नै चाहिँ उत्सुक हुन्छ। र चाहिँ हामीलाई यस्तो यसलाई चुनौती भन्ने छैन, किनभनेदेखि हामी आफू खट्यौँ भनेदेखि जनताहरू अनिवार्य रूपमा उहाँहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा उत्साह दिनुभएको छ। उहाँहरूको प्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु कि हामीले अहिले यो तुम्बेवा गाउँपालिकाको सबै क्षेत्रमा हामीले चाहिँ श्रमदान कार्यक्रम अगाडि बढाइराखेका छौँ र यो निरन्तर हुन्छ। होइन, सहभागी नहुनेलाई के हुन्छ सर? त्यस्तो छैन, त्यो त्यसलाई हामीले अनिवार्य तपाईँहरू चाहिँ आउनु भएन भने यो गर्छौँ भन्ने त छैन, तथापि उहाँहरू आफै नै सूचना दिइसकिसके पछाडि उहाँहरू आफै उत्सुक भएर नै आउनुहुन्छ। अब तपाईँहरूले चाहिँ के लागि श्रमदान गरिन्छ भन्ने बारेमा पनि स्पष्ट रूपमा जनतालाई भन्नु पऱ्यो नि त, के लागि के कामको लागि श्रमदान गरिन्छ त? हामीले अहिले चाहिँ श्रमदान कार्यक्रम विशेष गरी हामीले चाहिँ अब यो पालिकासँग जोडिएका विभिन्न किसिमका विकास निर्माणका कामहरू भयो, सडक पूर्वाधारहरूको विषयमा भयो, हाम्रो चाहिँ विद्यालय क्षेत्रहरूमा भयो, खानेपानीका मुहानहरू सरसफाइ गर्ने सवालमा भयो, र हामीले यस्ता सबै चाहिँ मठ मन्दिरहरूको चाहिँ संरक्षण गर्ने सवालमा भयो, हामी यी सबै क्षेत्रमा चाहिँ आवश्यकता अनुसारको हामी श्रमदान कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। योभन्दा यो अघिल्लो आर्थिक वर्षमा मात्रै हामीले करिब करिब 15-16 हजार जति बिरुवा रोप्यौँ, होइन? अब चाहिँ पानी खानेपानीका मुहानहरूमा चाहिँ वृक्षरोपण कार्यक्रम गर्ने र चाहिँ सार्वजनिक जग्गाहरूमा चाहिँ हामीले वृक्षरोपण कार्यक्रमहरू गर्ने, बाटो सरसफाइ भयो, विद्यालयका भवनहरू चाहिँ विद्यालय एरिया चाहिँ सरसफाइको कार्यक्रमहरू भयो, यी विभिन्न क्षेत्रबाट चाहिँ सरसफाइको कार्यक्रम अथवा चाहिँ श्रमदानको कार्यक्रम गर्न सकिन्छ, जसले चाहिँ पालिकालाई साँच्चीकै एउटा चाहिँ सफा र सुन्दर र चुस्त दुरुस्त राख्न सकिन्छ, र हामीले त्यो हिसाबले चाहिँ श्रमदानको कार्यक्रम गरिराखेका छौँ। अब समय कसरी मिलाइन्छ, कति समय हुन्छ श्रमदान, ठ्याक्कै भन्नुहोस्। हामीले अनिवार्य रूपमा गर्ने भनेर महिनाको एक पटक राखेका छौँ, र आवश्यकता हेरेर हामी चाहिँ सहज भएको खण्डमा अनिवार्य चाहिँ हामी मासिक रूपमा एक पटक गर्छौँ,
त्यो चाहिँ त्यो समयलाई चाहिँ जस्तै अब मैले यता पालिकामा जनतालाई चाहिँ त्यो सुविधा दिँदै दिँदै छुट्टीको दिन हामी शनिबार पारेर श्रमदान गर्ने गर्छौँ। महिनाको एक दिन हामी अनिवार्य रूपमा श्रमदान रूपमा जोडिएका हुन्छौँ र त्योभन्दा अतिरिक्त समय चाहिँ मिलेसम्म अब त्यो कार्यक्रमको कुरा गर्न चाहन्छु जुन कार्यक्रमले युवाहरूलाई आकर्षित गर्नुपर्छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो, कृषिमा युवाहरू किन आकर्षित भएनन्? तपाईँको गाउँपालिकामा कृषिको अवस्था कस्तो छ? कृषिको अवस्था मेरो गाउँपालिकामा त्यस्तो खस्किएको चाहिँ होइन, समयले हामीलाई चाहिँ साथ नदिने एउटा फरक विषय हो, तर मेरो गाउँपालिकामा युवा साथीहरू नै पनि चाहिँ कृषि क्षेत्रमा उहाँहरू लागि नै राख्नु भएको छ र अब त्यस्तो त्यसरी चाहिँ जुन बाँझो रहेको जमिनहरू चाहिँ धेरै ठाउँहरूमा चाहिँ बाँझो जमिनहरू रहेको त्यहाँ चाहिँ कृषि क्षेत्रका चाहिँ अथवा कृषकहरू चाहिँ अलिक निराश हुँदै गइराखेको परिस्थिति छ। मेरो पालिकामा त्यो परिस्थिति छैन। त्यसो तपाईँको पालिकाको कुरा गर्दाखेरि तपाईँ आफै पनि त युवा हुनुहुन्छ होइन, युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ, स्वदेशमै राख्नुपर्छ र युवाहरूलाई गाउँमै रोक्न किन सक्नु भएन तपाईँहरूले? यो त अब यो देशभरिको एउटा समस्या होइन, अब यो चाहिँ युवाहरूलाई यहीँ चाहिँ राख्नुपर्छ भन्ने हिसाबले हामीले सिपमूलक चाहिँ तालिमहरू दिने चाहिँ अब यी के अरे देश नै रोजगारीको व्यवस्था गर्न नसकिराखेको यो सिङ्गो मुलुकले नै गर्न नसकिराखेको परिस्थिति छ। यसलाई अब विशेष गरी अब मलाई के लाग्छ भने नेपालमा अहिलेसम्म राजनीति इतिहासमा के छ भन्दाखेरि जनताहरू अलिक बढी चाहिँ आक्रमक भइराखेको यो परिस्थिति चाहिँ के पनि हो र दलप्रतिको विश्वास टुट्दै गइराखेको परिस्थिति के हो भन्दाखेरि एउटा नेता भइसकिसके पश्चात नेताले चाहिँ एउटा चुनाव जबसम्म चाहिँ मत लिन्छ तबसम्म चाहिँ उहाँहरूलाई ढाँट्ने पार्टीको विकास भएर गएको छ। त्यसले देशका सबै नागरिकहरूको विश्वास तोडिँदै गएको छ। त्यसैले गर्दाखेरि म यस्तो कुराहरू चाहिँ ढाँटेर छलेर चाहिँ एउटा जनताको मत लिने हिसाबले आफू ठाउँमा पुग्ने हिसाबले अवसर लिने हिसाबले जानु हुँदैन भन्ने एउटा पक्षमा छु। त्यसैले गर्दाखेरि अब यो मैले चाहिँ यो रोक्न नसकेको पनि भन्ने जुन विषय छ यो एउटा पालिकाको चाहिँ अध्यक्षले मात्र चाहिँ सम्भव हुने विषय होइन, यो एउटा एकछिनको लागि नाराको लागि नारा बन्न सक्ला, तर चाहिँ हामीले एउटा चाहिँ सिङ्गो देशको समस्यालाई एउटा पालिकाको नेतृत्वले चाहिँ त्यसलाई निर्चायत गर्न सकिँदैन, टुङ्ग्याउन सकिँदैन। तथापि हामीले हाम्रो पालिकाको हिसाबले हामीले के गर्दाखेरि चाहिँ बाबुरामजी अब तपाईँले छ नि पालिकामा राम्रो काम गर्नुहोस्, पालिकामा छ नि जनताको मन जितु, स्वास्थ्य र शिक्षामा पनि परिवर्तन भएको छैन, त्यहाँ सुधारहरू भएको छ ठ्याक्कै भन्नु जाँदै हजुर होइन त्यो विषयमा म एकदम स्पष्ट रूपमा लागेको छु। स्वास्थ्य शिक्षा स्वास्थ्यको सवालमा कुरा गर्दै गर्दाखेरि स्वास्थ्यमा चाहिँ यो पालिका मैले यहाँलाई भने अघि नै अत्यन्तै दुर्गम वृक्ष यो चाहिँ एउटा भौगोलिक अवस्थाको हिसाबले पनि विकट छ। यो पालिकामा यहाँका जनताहरूलाई जस्तै चाहिँ यहाँ ज्येष्ठ नागरिकहरू छन्, अपाङ्ग छन्, या के अरे सुत्केरी महिलाहरूको लागि उहाँहरूलाई मैले निशुल्क रूपमा एम्बुलेन्स व्यवस्था गरेको छु र उहाँहरूलाई त्यही प्रत्येक 3 महिनामा चाहिँ घर घरमा पुगेर स्वास्थ्य उपचारको व्यवस्था पनि मिलाइएको छ, जसले चाहिँ स्वास्थ्य उपचार अथवा चाहिँ आफ्नो रोग सामान्य हो भन्ने हिसाबले चाहिँ उहाँहरूले पचाएर बसिराखेको परिस्थितिलाई तिर्नको निम्ति पनि उहाँहरूको घर घरमा पुगेर स्वास्थ्य उपचार चाहिँ नागरिकता प्रदान गरिराखेको छ। स्वास्थ्य शिक्षाको क्षेत्रमा चाहिँ कम्तीमा पनि नेपाल सरकारले ल्याएको जुन शिक्षाको अनुशासनसँग नियमभित्र रहेर चाहिँ कम्तीमा जाने हो भने केही न केही परिवर्तन गर्न सकिन्छ। शिक्षामा पनि म निरन्तर रूपमा लागिराखेको छु। हामी युवा नेतृत्व आउँदा सबैभन्दा मैले मुख्य गरी बुझेको कुरा के हो भन्दाखेरि म आज एउटा 35 वर्षको उमेरमा मैले चाहिँ पालिकाको नेतृत्व गरिराखेको छु। मेरो कार्यकालको 1.5 वर्ष बितिसकेको छ। यो 1.5 वर्षभित्र मैले के प्र्याक्टिस गरेको छु भने म एउटा युवाले दिनुपर्ने जुन चाहिँ विकासको चाहिँ गति छ यो विकास सुशासनको गतिलाई मैले एकदम चाहिँ यसलाई युद्ध स्तरमा लानुपर्छ र म जस्तै भोलि दिन जुन अपेक्षाका साथ मलाई चाहिँ पालिकाका जनताले निर्वाचित गराउनु भएको छ उहाँलाई विशेष गरी म सम्झन चाहन्छु। पालिकामाथि सम्पूर्ण चाहिँ आमा बुवा दाजुभाइका दिदीबहिनीहरूलाई यो दसैँको शुभकामना चाहन्छु। हुन्छ, धन्यवादजी, यहाँलाई पनि धन्यवाद।